विद्यार्थी भाइ बहिनीहरु नमस्कार। आजको लेसनमा हामी स्पेसिफिक हिट क्यापेसिटी भनेको के हो, त्योसँग एक दुईटा रिजनिङ क्वेशन, अर्को भनेको हिट क्वेशन र त्योसँग रिलेटेड एउटा न्युमेरिकल मेबी पसिबली, र अर्को भनेको प्रिन्सिपल अफ क्यालोरिमेट्री। यो तीनटा मेन टपिकको बारेमा स्टडी गर्न आँट्दैछौँ। यो चाहिँ एक्जामिनेसनमा एकदमै इम्पोर्टेन्ट, हिट च्याप्टरको एकदमै इम्पोर्टेन्ट मानिन्छ र हिट च्याप्टरबाट कहिलेकाहीँ न्युमेरिकल पनि धेरै सोध्ने गरेको पाइन्छ, जुन चाहिँ बेस्ड अन टुडेज लेक्चर हुन आँट्दैछ। र टुडेज जुन आजको लेक्चर छ यो चाहिँ हिट च्याप्टरको प्रोबेबली द लास्ट लेक्चर अफ दिस च्याप्टर हुन आँट्दैछ। So let's begin today's class. So फर्स्टमा स्पेसिफिक हिट क्यापेसिटी भनेको के हो भन्ने कुरा हामीले जान्नुपर्ने हुन्छ। स्पेसिफिक हिट क्यापेसिटीको मैले यहाँनिर फर्मुला लेखेको छु। S भनेको Q डिभाइडेड बाई mdt हो, जहाँ Q भनेको चाहिँ अमाउन्ट अफ हिट हो। यो भनेको अमाउन्ट अफ हिट र m भनेको मास अफ अ सब्स्टान्स अनि dt भनेको चाहिँ चेन्ज इन टेम्परेचर। ओके, सो मैले सुरुमा डिफिनेसन लेखेर फर्मुला लेख्दा हुन्थ्यो, तर मलाई चाहिँ तपाईलाई यो डिफिनेसन रट्नु भन्ने मेरो एम होइन। यो फर्मुलाबाटै म तपाईलाई डिफिनेसन सिकाउने छु। सो यति याद गर्नु, S इक्वल्स टु Q डिभाइडेड बाई mdt भनेपछि स्पेसिफिक हिट क्यापेसिटी अफ अ सब्स्टान्स भनेर चाहिँ के बुझ्न सकिन्छ भन्दा कुनै पनि यो S भनेको Q, S इज इक्वल्स टु Q हुन्छ। कति बेला S इज इक्वल्स टु Q हुन्छ जब m इक्वल्स टु युनिट र dt इक्वल्स टु युनिट, यो दुईटैको भ्यालु 1 भयो भने S इज इक्वल्स टु Q हुन्छ, हो कि भन्नु त। सो S इज इक्वल्स टु Q कति बेला हुन्छ जब m को भ्यालु पनि 1 छ र dt को भ्यालु पनि 1 छ भनेपछि यसलाई S लाई कसरी डिफाइन गर्न सकिन्छ, इन टर्म्स अफ हिट डिफाइन गर्न सकिन्छ। सो स्पेसिफिक हिट क्यापेसिटी इट इज डिफाइन्ड as the S is equals to Q नै त भयो नि, as the amount of heat required to raise the temperature of a unit mass substance। यो m को भ्यालु 1 हुनु पर्यो, dt को भ्यालु पनि 1 हुनु पर्यो। सो रेज द टेम्परेचर कतिले 1 डिग्री सेल्सियस बाई 1 डिग्री सेल्सियस अथवा और 1 केल्भिन। 1 डिग्री सेल्सियस र 1 केल्भिनको चेन्ज भनेको त्यो सेम नै हो है। 1 डिग्री सेल्सियसको चेन्ज र 1 केल्भिनको चेन्ज भनेको सेम नै हो। सो स्पेसिफिक हिट क्यापेसिटी S इज इक्वल्स टु Q कति बेला हुन्छ, m भ्यालु 1 हुँदाखेरि dt भ्यालु 1 हुँदाखेरि। सो स्पेसिफिक हिट क्यापेसिटी अफ सब्स्टान्स इज डिफाइन्ड एज द अमाउन्ट अफ हिट, Q भनेको अमाउन्ट अफ हिट रिक्वायर्ड to raise the temperature of a unit mass substance by 1 degree Celsius अथवा 1 Kelvin. This is the standard definition of specific heat capacity. अब हामीलाई स्पेसिफिक हिट क्यापेसिटीको डिफ्रेन्ट सब्स्टान्सको स्पेसिफिक हिट क्यापेसिटी थाहा हुनुपर्छ र रफली यिनीहरूको यो सब्स्टान्सको यति हुन्छ, यो सब्स्टान्सको यति हुन्छ थाहा नभए पनि कुनै सब्स्टान्सको धेरै हुन्छ, कुनै सब्स्टान्सको कम्ती हुन्छ, त्यो कुरा चाहिँ अलिअलि हामीलाई थाहा हुनुपर्छ, किनभने योसँग एकदमै रिजनिङ क्वेसन चाहिँ एकदमै सोध्ने गरिन्छ। र अर्को भनेको स्पेसिफिक हिट क्यापेसिटी हाइएस्ट भनेको वाटरको हुन्छ। सो स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर इज कति, specific heat capacity of water is कति हुन्छ 4200 जुल पर, यहाँ त युनिट कसरी माथि Q को भ्यालु जुल, m भनेको केजी पर केजी र टेम्परेचर भनेको डिग्री सेल्सियस। सो यसरी क्वेसन सोध्छ, स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर इज 4200 जुल पर केजी पर डिग्री सेल्सियस, व्हाट डज दिस मिन भनेर क्वेसन सोध्छ है त। सो स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर हेर त यहाँनिर। सो S को भ्यालु 4200 भन्नुको अर्थ के हो त भन्दाखेरि के त 1 केजी, किनभने पर केजी छ नि त, 1 केजी वाटरलाई चाहिँ 1 डिग्री सेल्सियसको टेम्परेचरको चेन्ज ल्याउनको लागि चाहिँ 4200 जुल अफ हिट चाहिने रहेछ। हेर्नु त यही फर्मुलामा छ, के छ त हाम्रो फर्मुला, S इज इक्वल्स टु Q बाई mdt छ। ध्यान दिनु है, एकदमै ध्यान दिनु। सो यसको भ्यालु 4200 आयो हैन, भनेपछि यसको भ्यालु 4200 आउनु भनेको के हो त 1 केजी पर डिग्री सेल्सियस हो नि त। सो 1 केजी, यसको भ्यालु 1, यसको भ्यालु 1 हुनु भनेको त हामीले स्पेसिफिक हिट क्यापेसिटीको डेफिनेसनै भनेको छौँ। स्पेसिफिक हिट क्यापेसिटी इज द अमाउन्ट अफ हिट भनेको छ यहाँनिर हेर्नु भने इट इज डिफाइन्ड एज द अमाउन्ट अफ हिट भनेको छ। द्याट मिन्स S को भ्यालु 4200 जुल भनेको के हो त, इट मिन्स द्याट 4200 जुल अफ हिट इज रिक्वायर्ड टु रेज द टेम्परेचर अफ वाटर। कति 1 केजी युनिट मास भनेको छ नि त, 1 केजी वाटर बाई कति 1 डिग्री सेल्सियस अथवा 1 केल्भिन, यहाँ डिग्री सेल्सियस युज गरेको छ, त्यो भएर 1 डिग्री सेल्सियस। त्यसरी यसको तपाईले डेफिनेसन चाहिँ, यसको एन्सर चाहिँ लेख्न सक्नुपर्ने हुन्छ। एक्जाममा एकदमै धेरै सोध्छ यो क्वेसन। सो लेट्स राइट द एन्सर। स्पेसिफिक क्यापेसिटी अफ वाटर इज 4200 जुल पर केजी पर डिग्री सेल्सियस। व्हाट डज इट मिन्स, इट मिन्स
It means 4200 joule heat energy. यो डेफिनेसनमै छ, यो डेफिनेसनमै छ आन्सर, यो डेफिनेसन यो फर्मुलामै छ भन्छ, यो एन्सर पनि यो फर्मुलामै छ। 4200 joule of heat energy is required to raise the temperature of unit mass water भनेपछि 1 kg water by 1 डिग्री सेल्सियस। यहाँ डिग्री सेल्सियस युज गरेको छ, त्यही भएर हामीले यहाँनिर 1 डिग्री सेल्सियस युज गरेको। सो स्पेसिफिक क्यापेसिटी अफ वाटर इज यति भन्नुको अर्थ के हो त? इट मिन्स द्याट अमाउन्ट अफ हिट इज रिक्वायर्ड टु रेज द टेम्परेचर बाई 1 टेम्परेचर अफ 1 kg वाटर बाई 1 डिग्री सेल्सियस। एकदमै स्ट्यान्डर्ड डिफिनेसन, एकदमै धेरैचोटि सोध्ने गर्छ। र यो मात्रै होइन कि अरू सब्सटेन्सको पनि यसको स्पेसिफिक क्यापेसिटी यति छ, त्यो भनेको के हो भनेर एकदमै सोध्ने गर्छ, स्पेसली टेबुलेटेड क्वेसनमा। सो क्वेसन्स मात्रै प्र्याक्टिस गर्न चाहनुहुन्छ भने चाहिँ क्र्यास कोर्सको लिङ्क यता छ, क्र्यास कोर्स फलो गर्नु होला। त्यहाँनिर चाहिँ हामीले इक्जामको क्वेसन्स एन्सर तरिकाले मात्रै गरिरहेको छौँ। यो चाहिँ एज अ लेक्चर नोट भएको कारणले यसमा चाहिँ हामी धेरै क्वेसन्सहरूमा चाहिँ फोकस गर्दैनौँ, तर केही केही इम्पोर्टेन्ट क्वेसनमा चाहिँ हामी फोकस स्टिल गर्नेछौँ। सो डेफिनेसन भयो र स्पेसिफिक अफ वाटरको पनि कुरा गऱ्यो। अब यसको फिजिकल मिनिङ के हो त? 4200 जुल पर केजी डिग्री सेल्सियस पर डिग्री सेल्सियस छ भनेपछि यसको फिजिकल मिनिङ के हो त भन्दाखेरि यसको स्पेसिफिक क्यापेसिटी धेरै छ भनेपछि यसलाई स्मल चेन्ज इन टेम्परेचरको लागि धेरै एमाउन्ट अफ हिट चाहिने रहेछ। द्याट मिन्स यसलाई हिटिङ र कुलिङ एजेन्ट दुवैको लागि युज गर्न सकिने रहेछ। त्यही भएर गाडीहरूमा कुलिङ एजेन्टको रूपमा चाहिँ के युज गरिन्छ त? वाटर युज गरिन्छ, हो कि त? हिटिङको लागि हिटिङ ब्यागहरूमा पनि हामी वाटर युज गर्छौँ। किन भन्दाखेरि जस्तै 99 डिग्री सेल्सियसको वाटर छ, त्यसले हिट लस गर्दाखेरि 98 डिग्री सेल्सियसमा आउँछ भने त्यसको टेम्परेचर, त्यसले त्यति बेलासम्म 4200 जुल अफ हिट एनर्जी चाहिँ लुज गरिसकेको हुन्छ इफ 1 kg वाटर छ भने, है त? 1 kg वाटर तपाईँको 99 डिग्री सेल्सियसमा छ र त्यो 98 डिग्री सेल्सियसमा आउनु पर्यो भने त्यसले 4200 जुल अफ हिट चाहिँ त्यसले लुज गरिसकेको हुन्छ क्या, त्यति धेरै अमाउन्ट अफ हिट त्यसले स्टोर गरेको हुन्छ। सो स्मल चेन्ज इन टेम्परेचरको लागि उसले हाई हिट लुज गर्नुपर्छ, स्मल इन्क्रिज इन टेम्परेचरको लागि उसले हाई हिट गेन गर्नुपर्छ, स्मल डिक्रिमेन्ट इन टेम्परेचरको लागि उसले हाई हिट चाहिँ उसले लुज गर्नुपर्छ। त्यही भएर यसले चाहिँ डिफ्रेन्ट भेहिकल्सहरूमा कुलिङ एजेन्टको रूपमा पनि युज गर्न सकिन्छ। किनभने इन्जिन तात्छ, इन्जिनको हिट त एब्जर्भ गर्नु पर्यो, हैन? वाटरले एब्जर्भ गर्छ, धेरै हिट एब्जर्भ गरिसकेपछि मात्रै वाटरको टेम्परेचर बिस्तारै चढ्छ कि बिस्तारै इन्क्रिज हुन्छ। त्यही भएर त्यसलाई कुलिङ एजेन्टको रूपमा युज गरियो। यदि त्यहाँ स्पेसिफिक हिट क्यापेसिटी एकदमै कम्तीवाला सब्सटेन्स युज गरिएको थियो भने के हुने रहेछ त? अलिकति हिट एनर्जी पाउने बित्तिकै त्यसको टेम्परेचर त बढ्दिने रहेछ भनेपछि त्यसलाई धेरै समयसम्म त्यो इन्जिनलाई चाहिँ कुल गर्न सक्दैन। त्यही भएर वाटरलाई कुलिङ एजेन्टको रूपमा युज गरिन्छ। त्यही रिजन हो हिटिङ एजेन्टको रूपमा पनि हामीले त्यही रिजन युज गर्न सक्छौँ। सो वाटर इज युज एज हिटिङ एज वेल एज कुलिङ एजेन्ट। अर्को एउटा एकदमै सी ब्रिज र ल्यान्ड ब्रिजको कुरा छ। जस्तै समुद्रको किनारमा, समुद्रमा के हुन्छ भन्दाखेरि समुद्रमा स्यान्ड हुन्छ र समुद्र भनेको वाटर बडी र स्यान्ड बडी भनिदिउँ। अब के हुन्छ भन्दाखेरि वाटरको चाहिँ टेम्परेचर, वाटरको चाहिँ स्पेसिफिक क्यापेसिटी एकदमै धेरै छ र स्यान्डको चाहिँ एकदमै कम्ती हुन्छ क्या। त्यो भएपछि के हुन्छ, स्यान्डको टेम्परेचर एकदमै छिटो बढ्छ। दिउँसो घाम लाग्छ, बिहान घाम लागेपछि स्यान्डको टेम्परेचर एकदमै छिटो बढ्छ भनेपछि त्यसको माथिको जुन एयर मोलिक्युल्सहरू छ तिनीहरूको टेम्परेचर पनि एकदमै छिटो इन्क्रिज हुने रहेछ, हैन? भनेपछि त्यहाँको एयर मोलिक्युल्स अब के हुन्छ त, दिउँसोको टाइममा डे टाइममा चाहिँ त्यो छिटो छिटो माथि जाने रहेछ। अब त्यो ग्याप हुने बित्तिकै त्यसलाई फिल गर्नु पर्यो भनेपछि अब सीबाट चाहिँ एयर ल्यान्डतिर फ्लो हुने रहेछ। त्यस्तै नाइट टाइममा के हुन्छ त, नाइट टाइममा वाटरको टेम्परेचर हाई छ, बिस्तारै घट्छ नि त, वाटरको टेम्परेचर त्यति छिटो घट्दैन, तर स्यान्डको टेम्परेचर वात्तै घटिहाल्छ, एकदमै छिटो घट्छ। सो त्यो भएपछि यतापट्टिको एयर एकदमै कुल भयो र वाटरपट्टिको एकदमै हट भयो। हट भएपछि यिनीहरू माथि हुन्छन् कम्पेरिटिभली। सो ल्यान्डबाट चाहिँ अब सीतिर एयर जान्छ। सो त्यसरी ल्यान्ड ब्रिज र सी ब्रिज हुन्छ। अर्को अलिकति इम्पोर्टेन्ट कन्सेप्ट यो पनि भनिदिइहालेँ मैले। जस्तै डेजर्टमा चाहिँ वाइ आर द डेज अफ डेजर्ट भेरी हट वाइल इट्स नाइट आर भेरी कोल्ड, भनेको राति एकदमै चिसो हुन्छ डेजर्टमा र दिउँसो एकदमै गर्मी हुन्छ। त्यो किन हुन्छ भन्दाखेरि डेजर्ट त के छ, डेजर्टमा त के छ भन्दाखेरि स्यान्ड छ, स्यान्डको स्पेसिफिक क्यापेसिटी एकदमै कम्ती छ। द्याट मिन्स अलिकति हिट एनर्जी पाउने बित्तिकै त्यसको टेम्परेचर इन्क्रिज ऱ्यापिडली भइहाल्छ भनेपछि दिउँसो के हुने रहेछ त, उसको स्पेसिफिक हिट क्यापेसिटी कम्ती छ, थोरै एनर्जी पाउने बित्तिकै उसको टेम्परेचर एकदमै हाई भइहाल्ने रहेछ डेको टाइममा। तर नाइटमा के हुन्छ, उसको स्पेसिफिक क्यापेसिटी एकदमै लो छ भनेपछि उसले एकैछिनमा उसले हिट लुज गरिहाल्छ भनेपछि रात पर्न पाएको छैन, उसले हिट एकदमै छिटो लुज गर्छ र टेम्परेचर एकदमै कम्ती हुन्छ। भनेपछि डेजर्टमा चाहिँ के हुने रहेछ त, राति टेम्परेचर एकदमै कम्ती र दिउँसो चाहिँ टेम्परेचर एकदमै बढी हुन्छ। सो यो दुई तिनवटा कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। अर्को छ हामीसँग हिट इक्वेसन। हिट इक्वेसन जस्तै Q इज इक्वल्स टु एमएस डिटी हो, है? अब यो डिटी भनेको चेन्ज इन टेम्परेचर,
कुनै पनि बडीको हिट क्याल्कुलेट गर्नलाई चाहिँ हामीले यो हिट इक्वेसन युज गर्न सक्छौँ। यो हिट इक्वेसनले चाहिँ हामीले कुनै पनि बडीको हिट क्याल्कुलेट गर्न सक्छौँ। सो यो हिट इक्वेसन के छ त, Q इज इक्वल्स टु msdt, जहाँ m भनेको मास अफ द सब्स्टान्स, s भनेको स्पेसिफिक हिट क्यापेसिटी अफ द सब्स्टान्स र dt भनेको चेन्ज इन टेम्परेचर। भनेपछि dt मा तपाईले लेख्दाखेरि न्युमेरिकल सल्भ गर्दाखेरि सधैँ बिगर भ्यालु माइनस स्मलर भ्यालु गर्नुपर्ने हुन्छ है त। सधैँ के गर्ने, बिगर भ्यालु माइनस स्मलर भ्यालु गर्नुपर्ने हुन्छ हिट इक्वेसन। र अर्को एउटा छ प्रिन्सिपल अफ क्यालोरिमेट्री। यसले चाहिँ के भन्छ भन्दाखेरि कुनै पनि बडी चाहिँ थर्मल कन्ट्याक्टमा भएपछि उनीहरूले हिट लस र हिट गेन गर्छ। सो जुन बडीले हिट लस गर्छ त्यो एमाउन्ट अफ हिट चाहिँ अर्को जुन बडीले हिट गेन गरिरहेछ त्यति हुन्छ क्या। द्याट मिन्स इफ अ बडी इज लुजिङ हिट, कुनै बडीले हिट लुज गरिरहेछ, जति हिट उसले लुज गरेछ थर्मल्ली कन्ट्याक्ट भएको जुन सब्स्टान्स छ उसले त्यति नै हिट गेन गर्छ। द्याट मिन्स प्रिन्सिपल अफ क्यालोरिमेट्री स्टेट द्याट हिट लस इज इक्वल्स टु हिट गेन हुने रहेछ। सो प्रिन्सिपल अफ क्यालोरिमेट्री भनेको के हो, प्रिन्सिपल अफ क्यालोरिमेट्री। सो क्यालोरिमेट्री भनेको हिट गेन अथवा हिट लस्ट इज इक्वल्स टु हिट गेन। जस्तै यो बडीको m1 मान्यो भने m1 s1 d t1 इज इक्वल्स टु m2 s2 dt2 यो रहेछ। सो प्रिन्सिपल अफ क्यालोरिमेट्री युज गरेर चाहिँ हामीले न्युमेरिकल गर्नुपर्ने हुन्छ। यो हिट इक्वेसन युज गरेर पनि हामीले न्युमेरिकल गर्नुपर्ने हुन्छ। यो गरेर पनि हामीले न्युमेरिकल एकदमै धेरै सोध्ने गर्छ। सो यो जुन आज हामीले गरेको छौँ यसबाट चाहिँ न्युमेरिकल सोध्ने गर्छ। एक दुईवटा न्युमेरिकल एक्जाम्पल्स ट्राई गरौँ। र यो क्यालोरिमेट्री प्रिन्सिपल अफ क्यालोरिमेट्री किन राखेको भन्दाखेरि कुनै पनि बडीको हिट मेजर गर्न तपाईँले याद छ भने हामीले हिटको डेफिनेसनमा पढाएको छौँ, द इन्स्ट्रुमेन्ट द्याट इज युज टु मेजर द हिट अफ अ सब्स्टान्स। त्यो चाहिँ के थियो त, क्यालोरिमिटर थियो हैन। सो क्यालोरिमिटर त्यहाँबाट आएको। सो क्यालोरिमेट्री प्रिन्सिपल अफ क्यालोरिमेट्री पनि त्यहीँबाट आएको। टेम्परेचरको मेजर गर्नलाई थर्मोमिटर, हिटको मेजर गर्नलाई हामीले के युज गरेका थियौँ त, क्यालोरिमिटर। सो क्यालोरिमिटर एन्ड क्यालोरिमेट्री है त। प्रिन्सिपल अफ क्यालोरिमेट्रीले के भन्छ, हिट गेन इक्वल्स टु हिट लस। हिट इक्वेसन भनेको Q इक्वल्स टु msdt र स्पेसिफिक क्यापेसिटीको डेफिनेसन र फर्मुला यहाँ लेखेको छु। सो लेट्स ट्राई सम न्युमेरिकल। ओके, यहाँ एउटा क्वेसन लेखेको छु मैले, इफ 50 किलो जूल अफ हिट इज गिवन टु 10 kg वाटर, क्याल्कुलेट द चेन्ज इन टेम्परेचर। र स्पेसिफिक क्यापेसिटी 4200 जूल पर केजी पर डिग्री सेल्सियस हो। त्यो मैले लेखेको छैन किनभने त्यो भ्यालु हामीले अब लगभग स्ट्यान्डर्ड भ्यालु जस्तै गरेर हामीले त्यो याद नै गर्नुपर्ने हुन्छ। तर क्वेसन्समा चाहिँ इफ तपाईँको एक्जाम क्वेसनमा चाहिँ त्यो भ्यालु पनि दिएको हुन्छ। सो फर्स्टमा गिवन लेखौँ। सो सल्युसन गिवन के दिएको छ त हामीलाई, हिट दिएको छ Q इक्वल्स टु 50। यो किलो जुलमा छ है, याद गर्नु, यो किलो जुलमा छ, यसलाई जुलमा लगौँ भनेपछि 50,000। अर्को चेन्ज इन टेम्परेचर दिएको छ। चेन्ज इन टेम्परेचर भनेको dt हो। dt अलरेडी दिएको छ, हायर टेम्परेचर लोवर टेम्परेचर दिएको छैन, हामीलाई अलरेडी dt दिएको छ। सो dt को भ्यालु कति दिएको छ त, निकाल भनेको रहेछ, कति चेन्ज हुन्छ भनेर निकाल भनेको रहेछ। र मास अफ वाटर दिएको छ m इक्वल्स टु 10 kg र स्पेसिफिक क्यापेसिटी अफ वाटर हामीलाई थाहा छ त्यो भनेको 4200 जुल पर केजी डिग्री सेल्सियस। नाउ अब यसमा हामीले हिट इक्वेसन युज गर्नुपर्छ, Q इक्वल्स टु ms dt। अब यो सल्भ गर्दा हामीले dt को भ्यालु कति हुन्छ, dt इक्वल्स टु Q डिभाइडेड बाई ms हुने रहेछ। अब भ्यालु हालौँ हामीले, कति हुन्छ, Q भनेको 50,000, मास अफ वाटर भनेको 10, स्पेसिफिक क्यापेसिटी भनेको 4200। यो क्याल्कुलेट गर्दाखेरि लगभग 1.19 डिग्री सेल्सियस आउँछ। तपाईँले क्याल्कुलेट गरेर हेर्नु होला, 1.19 डिग्री सेल्सियस आउने रहेछ। सो यसरी चाहिँ हामीले चेन्ज इन टेम्परेचर निकाल्यौँ। हामीले हिट इक्वेसन युज गरेर एउटा एन्सर एउटा न्युमेरिकल गरेको छौँ। यसमा केही कन्फ्युज हुनु पर्दैन। क्याल्कुलेट द चेन्ज इन टेम्परेचर भन्दा ला इनिसियल टेम्परेचर दिएको छैन भनेर नसोच्ने, चेन्ज भनेको चाहिँ रेन्ज मात्रै दिएको, त्यो कति हायर टु लोवर कति चेन्ज हुन्छ भनेर मात्रै दिएको, dt मात्रै निकाल्नुपर्छ, t1 t2 निकाल्नु पर्दैन। सो यसरी तपाईँले यो न्युमेरिकललाई सल्भ गर्न सक्नुहुनेछ। सो लेट्स डु अनदर न्युमेरिकल। ओके, अर्को क्वेसन लेखेको छु मैले यहाँ, क्याल्कुलेट द फाइनल टेम्परेचर इफ 2400 जूल हिट इज गिवन टु आइरन अफ मास 2 kg एट 20 डिग्री सेल्सियस। यसको गिवन के छ त त्यो कुरा लेखौँ त पहिला फर्स्टमा। सो गिवन के छ, हिट दिएको छ Q इक्वल्स टु 2400, त्यो जुलमा दिएको छ। सो नो वरिज। मास अफ आइरन दिएको छ m इक्वल्स टु 2 kg र इनिसियल टेम्परेचर दिएको छ T1 कति छ त, 20 डिग्री सेल्सियस। त्यस्तै अर्को कुरा के दिएको छ, स्पेसिफिक क्यापेसिटी अफ आइरन कति दिएको छ, 460 जुल पर केजी डिग्री। यो युनिटहरु एकदम ध्यान दिनुपर्ने हुन्छ। अब हामीलाई T2 इक्वल्स टु वाट, T2 निकाल्नु पर्यो र हिट सप्लाई गरेको छ, दैट मीन्स T2 इज अलवेज ग्रेटर देन T1। यहाँ भन्छ T2 माइनस T1 हुन्छ dt भनेको। सो लेट्स ट्राई टु फाइन्ड दैट। अब Q इक्वल्स टु ms dt, दिस इम्प्लाइज dt इक्वल्स टु
क्यू बाई एमएस। अब यो भनेको कति, क्यू भनेको छ 2400 बाई एम भनेको 2 kg इन्टु एस भनेको 460। त्यस्तै डिटी भनेको कति छ त, डिटी भनेको T2 माइनस T1 भनेको छ 20 डिग्री सेल्सियस इज इक्वल्स टु यो भ्यालु तपाईँले क्यालकुलेट गर्नु भने कति आउने रहेछ त 2.6 आउँछ लगभग 2.60। यो 20 लाई उता लगौँ, दिस इम्प्लाइज T2 इक्वल्स टु 20 प्लस 2.6 इक्वल्स टु 22.6 डिग्री सेल्सियस हुने रहेछ। देयरफोर फाइनल टेम्परेचर कति हुन्छ, T2 इक्वल्स टु 22.6 डिग्री सेल्सियस। सो यसरी चाहिँ तपाईँले यो न्युमेरिकल गर्न सक्नुहुनेछ। यसरी नै तपाईँको अरू न्युमेरिकल आउँछ, स्पेसली योसँग रिलेटेड पनि अलिकति यो चाहिँ बच्चाहरूले गाह्रो मान्छन्, तर यहाँ पनि डिटीमा झुक्किने हो, नझुक्किकन गर्नु होला, ट्राई गर्नु होला। ट्राई गर्दाखेरि पनि सक्नु भएन भने क्रास कोर्समा योसँग रिलेटेड र एक्जामसँग रिलेटेड धेरै न्युमेरिकलहरू मैले सल्भ गरिदिएको हुनेछु, त्यो फलो गर्नु होला। लिङ्क यतापट्टि प्लेलिस्टको कार्डमा छ। सो व्हाट डू थिंक अबाउट टुडेज भिडियो, गो डाउन बिलो, पुट अ कमेन्ट, लाइक, शेयर, सब्सक्राइब एन्ड हिट दैट बेल आइकन। स्टे होम, स्टे सेफ एन्ड सी यू इन नेक्स्ट भिडियो। गुड बाई।